नमस्कार सम्पूर्ण जुम्लावासी आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू। यही माघ 22 गते यानी कि हिजो बेलुका 6:30 में हामी करिब लिताकोटमा चाहिँ हामी नियमित चुनावी प्रचार प्रसार कार्यक्रममा थियौं। चुनावी प्रचार प्रसार कार्यक्रममा भइरहँदा लिताकोटका आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूले अत्यन्तै मायाका साथ खुशीका साथ स्वागत गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कार्यक्रम सकिसके पछाडि 81 अहिलेका प्रतिनिधि सभाका सांसदका उम्मेदवार आदरणीय दाजु नरेश भण्डारीका कान्छा जुवाई नरेशजीको जुवाईसँग खास गर्दै आएर मलाई बोल्दै हुनुहुन्छ धर्मराज रावत एवं अखिल क्रान्तिकारीका माओवादी संगठन विद्यार्थी संगठन अखिल क्रान्तिकारीका जुम्ला जिल्ला अध्यक्ष एवं केन्द्रीय सदस्य र आदरणीय नरेश दाजुका कान्छा जुवाई धर्मराज रावल तरबार लिएर एककारी आइपुग्नु भयो। प्रहरी र त्यहाँका स्थानीयहरूको सहकार्य र सहमतिमा र प्रहरीहरूको साथ र सहयोगले गर्दा धन्न आज ज्यान बच्यो र हामी ठुलो दुर्घटना हुनबाट बच्यौं। त्यसको लगत्तै हामीले आफ्ना कुरा राख्यौं र हामी त्यही अडिएर उभिएर बस्यौं। भाग्ने कुरा त भएन, किनभने न चोर्नु न डराउनु न लुट्नु, हामी किन भाग्ने। हामीले भनेका छौं, हामीले जति सक्यौं त्यति गर्यौं दाजुभाइयो, जति सक्यौं त्यति गर्यौं। तपाईको अगाडि आएर त्यसपछि त्यसैको लगत्तै जनमुक्ति सेनाका सिपाही एवं सदस्य तिलक कार्कीका छोरा सुपुत्र पारस कार्की एवं तातोपानी गाउँपालिकाका उपाध्यक्ष रेवती रावत जो माओवादीबाट निर्वाचित हुनुहुन्छ, उहाँका भान्जा पारस कार्की पनि झगडा गर्न आइपुग्नु भयो, लडाईँ गर्न आइपुग्नु भयो। तर लिताकोटवासीहरूको साथ र सहयोगको कारणले गर्दा दुर्घटना हुन सकेन। मेरो 9 दिनको मृत्यु विदेशबाट आएको नतर 3 वर्ष 4 वर्ष बस्नु छ विदेशमा एउटा भयो है। मेरो 9 दिनको प्रहरीको साथ र सहयोगले गर्दा हामी बच्यौं। आदरणीय नरेश दाइलाई भन्न चाहन्छु र जुम्लावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो प्रजातन्त्र हो। प्रजातन्त्रमा हरेक उम्मेदवारको हरेक नागरिकसँग गएर हरेक दाजुभाइसँग गएर भोट माग्न पाउने अधिकार छ। भोट दिनु नदिनु त्यो तपाईहरुको अधिकारको कुरा हो। र म भन्न चाहन्छु आदरणीय नरेश दाजुलाई जुम्लावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले तरबार